कुछ तो हो गया यार बेन, मैंने काम लग नहीं यार दिमाग खराब। सो व्हाट्स अप एवरीवन, दिस इज योर बाइकलसाइक एंड वेलकम बैक टू माय YouTube चैनल। अब भर्खर मुख धोएर बसिरहेको छु होइन, अब त के होइन, अब आज के गर्छु म भन्छु। त पहिलो सुरुमा चाहिँ हल्का चेखम, हल्का थोरै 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 ड्रप मात्रै भए पनि चेखम, अनि त्यसपछि यहाँनिर चाहिँ मेरो ओराजुको बुट रेडी भइसकेको छ। किन रेडी भयो भन्दाखेरि चाहिँ हामी एउटा राइडमा जाँदैछौँ, म एउटा राइडमा जाँदैछु अहिले, म पुरै एक्सप्लेन गर्छु होइन, त्यही भएर पनि यो भ्लग बनाएको हो। मैले माथि गएर चेसे खाऊँ पहिला। अब सुरुमा यसो ग्यास पारिदिनु पऱ्यो। चिया पकाउँछु अहिले चाहिँ, मलाई चिया पकाउनु सिकाउँछु, यो दुध र पानी हो है। अनि त्यसपछि हामीसँग चियापत्ती यहाँ छ, चियापत्ती यसरी ल्याऊ। अब यो चाहिँ ठ्याक्कै स्पुन ठ्याक्कै काउन्ट गरेर राखेको छ क्या, आई मिन कति हाल्दा ठिक भनेर। एक कपमा हाल्नु पऱ्यो भने चाहिँ एक चम्चा र अलिक थोरै थोरै भने धेरै थोरै पनि होइन, यति थोरै होइन। प्याज यो सक्यो, चिनी चाहिँ यता छ, टोकोलाहरू यो धेरै हाल्नु हुँदैन, म अलिकति बढी स्विट छु नि त, त्यही भएर म चिनी पनि अलिक बढी खान्छु, त्यही भएर स्विट भइरहेको छु है। अलिअलि स्विट हुनु मन छ भने अलिक चिनी धेरै खाने गर्नु, पछि काम लाग्छ। यो त भन्दा खुद्दैन क्या, अब यो चिया पाक्दै गर्छु एकछिन। अब के छ भन्दाखेरि, हिजो बाइक स्याक बनाएँ, के बाइक बनाएँ, के चेन्ज गरेँ त्यो सबै भन्छु म। अनि त्यसपछि किन बाइक बनाइरहेको छु त्यो पनि अहिले भन्छु म। सुरुमा चिया पाकोस् होइन, त्यो चिया खाऊँ। अनि दारी पनि अलिअलि ठुल्ठुलो भइसक्यो। अब राइडमा जाँदाखेरि कस्तो हुन्छ भन्दाखेरि, यो चाहिँ पुरै क्लिन सेप गरेको राम्रो क्या मेरो लागि चाहिँ। किन भन्दा किन भन्दाखेरि चाहिँ, अब ट्याटो देखाउने सिजन आयो है। किन भन्दा चाहिँ, अब काठमाडौँमा त अब टक्क कतै निस्किनुभन्दा अगाडि यसो पार्लर गयो, त्यसपछि यसो सेप दियो, चिटिक्क भयो होइन। त राइडमा गएको बेला कति बेला बनाउने, कति बेला के गर्ने थाहा नै हुँदैन क्या। अनि अलिकति यसो ह्यान्डसम भएर पनि त घुम्नु परिहाल्यो अलिअलि, यसो भ्लग बनाउने मान्छे यसो ब्लगर भएपछि होइन, त्यही भएर हो। ओए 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 आँची कति नसोधी है, मुच्छ बाइक चाहिँ उता तल छ, पुरै ढाकेर राखिरहेको छु, कभर सेक्सी एकदमै बाक्लो, दामी चिया चाहिँ एकदम मिठो भइरहेछ होइन, भगल। अब चिया खान्छु म, अनि त्यसपछि कुरा गर्नुपर्छ। अब हामी बाइकको अनबक्सिङ गर्न जाँदैछौँ, अनबक्सिङ मतलब बाइक कभर खोल्न जाँदैछौँ होइन। यो कभर के गर्नु, हिजो भर्खरै सफा गरेर ल्याएको, अझै धुलै धुलो हुन्छ होइन, सेक्सी। छैन त सेक्सी बाबा, यहाँ यो भने चाहिँ लास्ट ढिलो भएर तना भइरहेको छ। यो चाहिँ अब यहाँनिरको एसको एस निस्किसकेको, किन लुज भयो यार, यहाँको वासरै छैन रहेछ। यो चाहिँ खस्यो जस्तो छ, केही छैन, नोरिस राइट सेफ। अब बाइकमा के चेन्ज गरेँ म त्यो भन्छु ल, कहाँबाट सुरु गरौँ, अगाडिबाट सुरु गर्छु। अब सुरुमा चाहिँ अगाडिको टायर सायर खोल्यो है, त्यसपछि मैले बेरिङ पनि चेक गर भनेको थिएँ, बेरिङ चाहिँ अस्ति भर्खर नहालेको थिएँ, त्यही भएर बेरिङ चेन्ज गर्नु परेन। अनि अगाडिपट्टिको मेरो यो क्यालिपर भनौँ कि, अब के भन्छ यसलाई, ओइल राख्ने ठाउँ, त्यो बिग्रिरहेको थियो होइन, त्यही भएर मैले चाहिँ यो चेन्ज हान्दै, यो मात्रै चेन्ज हान्दैको होइन, अरू चाहिँ चेन्ज हानेन। अनि त्यसपछि अब ट्राभल गर्दैछु है, नयाँ बाटो कता के यता हुनसक्छ, त्यही भएर मोबाइल राख्नुलाई मोबाइल होल्डर पनि राखेको छु। अब पठाओ भन्नेले भन्छन् होइन, नर्मला बाल हो के पठाओ भनेर, के भन्ने पठाओले मलाई मभन्दा बढी पैसा कमाउँछ मलाई है। अब त्यही त हो नि, काठमाडौँको त बाटोहरू थाहा छ, यताउता थाहा छ होइन, अब गाउँघरतिर गएको बेला त मलाई कहाँ हो बाटो केही थाहा हुँदैन नि त, त्यही भएर यस्तो गऱ्यो, मोबाइल होल्डर राख्यो, त्यो पनि यो काम सक्यो। त्यसपछि अर्को भनेको मोबाइल फिल्टर चेन्ज गरेँ, त्यसपछि मोबिल चाहिँ मैले लिक्विड मोइलीको 10W40 हालेँ, 10W50 अब डिकहरूमा हाल्दा हुन्छ, 10W40 हाम्रो यामामा MZ25 हाल्दा त्यस्तो खासै फरक पर्दैन। अब यत्रो लङ राइड हो होइन, अब 45 डेज जतिको राइड हो है, यो चाहिँ दाङदेखि स्टार्ट गर्छु होला म, दाङदेखि हजुरको पश्चिम, अब बर्दिया महेन्द्रनगर डुटी सुटी कता के जहाँ पनि जानु सक्छु, एक्ज्याक्ट यहाँ जान्छु भने चाहिँ मेरो प्लान छैन अझै होइन।
अनि त्यही हो लिकिमोलीको दुइटा हाले अलिकति घरले राखेको छु अब अर्कोचोटि राइडमा काम लाग्न सक्छ होइन अनि त्यसपछि यहाँ पछाडिको जुन यो सस्पेन्सन यो सपोर्ट गरेको यो स्विङ आर्म छ नि स्विङ आर्म कैची बुस पनि भन्छ हामीले नेपालीमा चाहिँ कैची बुसको भित्रको त्यो बेरिङहरू गएको थियो कि त्यही भएर कर्नरिङ हामीले टायर हल्का ढल्किने टाइपको हुन भइरहेको थियो अनि म आजकल खासै राइड कतै पनि गएको छैन नि त त्यही भएर चाहिँ त्यो बनाएको थिएन अब राइडमा जाँदैछु त्यही भएर बनाइदिएँ त्यही भयो एयर फिल्टरहरू सफा भयो क्लच वायर पुरै सफा त्यस्तै एक्सलेटर वायर प्लस त्यो एक्सलेटर वायरको भित्रको जुन रड हुन्छ नि रडमा पनि खास्के लगाएर पेट्रोल हालेर सफा गरेँ अनि त्यसपछि स्पार्क प्लग सफा गरेँ त्यसपछि अब टायरको प्रेसर त्यसपछि पछाडिको विल बेरिङ पनि ठिकै रहेछ तर चेन्ज पकेटको बेरिङ चाहिँ मैले अलिक धेरै नै अगाडि चेन्ज गरेको थिएँ कहिले भन्दाखेरि सुरुको लकडाउनतिर होला त्यही भएर अब मेबी जान सक्छ बाटोमा गएर दुःख हुनसक्छ भनेर चाहिँ त्यो पनि चेन्ज हान्दिएँ मैले अनि त्यसपछि मेरो अस्ति चाबी भाँचेको थियो अब कतिजना थाहा छ थाहा छैन होइन टिकटकमा चाहिँ हालेको थिएँ अब युट्युबमा हाल्नलाई अब अलिकति मिलेन जस्तो पछाडिको यसको चाबी मसँग थिएन चाबी पनि बनाएँ एकछिनमा हेर दुई तिन मिनट नै पाँच मिनटमा बनाइदियो क्या सुई सुई चाहिँ हाल्यो घोट्यो सुई हाल्यो घोट्यो बन्यो ल भाइ चाबी बन्यो पाँच मिनटमा चाबी बनायो ठिकै छ अनि त्यो स्टिकर अब यता राइट सेफ र उता राइट हार्ड लेख्दै अलिकति फोहोर देखिरहेको थियो कि यहाँ माग स्टिकर पनि निस्किसकेको थियो अनि अब यो ट्याङ्क क्याप पनि नयाँ नै छ एभ्रिथिङ सबै चेकअप गरेर अब 5-10,000 किलोमिटर कुद्दासम्म पनि बाइकले केही असर नपरोस् होइन अब मेरो बाइकको किलोमिटर कुरा गर्दाखेरि चाहिँ 70,000 पुग्न लागिसक्यो 70,000 बाइक पुरै कन्डिसनमा छ पुरै फ्रेस छ इन्जिन खोलेको छैन क्लच पेड खोलेको छैन होइन केही पनि खोलेको छैन अनि अब अगाडिको ओइल छँदैछ पछाडिको ओइल छँदैछ अब मेन मैले हेर्नुपर्ने भनेको चेन्ज पकेट यता त होला तर त्यो पनि अस्ति भर्खर चेन्ज गरे हो त्यही भएर खासै केही पनि छैन मेरो बाइकमा पैसा खर्च हुनाले अब मेरो बाइकमा केही पनि छैन जति हुनुपर्ने थियो पैसा मेरो खर्च भइसक्यो होइन आउँछ हुँदैन धेरै बोले जस्तो लाग्यो यार अनि अब दारी फाल्न जाउँ भन्ने सोचिरहेको थिएँ तर राइड जानलाई अझै 4-5 दिन जति बाँकी छ अर्को विक जाने कुरा हो अनि अब डेली भ्लग कसरी गर्छन् डेली भ्लग दिनदिनै भ्लग गर्नलाई के गर्नुपर्छ यताउता यसो हुन्छ नि अलिकति एक्सपिरियन्स लिम अलिअलि बानी बसाम भनेर चाहिँ मैले सानो मिठो छोटो लामो कति सेकेन्डको कति मिनटको हुन्छ त्यो त थाहा छैन तर भ्लग बनाइदिउँ न होइन अनि सो अहिले चाहिँ म रोजन दाईको अफिसको बाहिर छु यहाँनिर जावला खेलमा छौँ हामी अहिले म चाहिँ जावला खेलमा छु रोजन दाई चाहिँ अफिसमा हुनुहुन्छ 5 मिनट जति कुरा भन्दै हुनुहुन्छ होइन रोजन दाई भनेको चाहिँ मेरो गुरु युट्युबको गुरु अनि पछाडि बाइकलसाइकको बेस्ट अनि अब चाहिँ हामी यहाँबाट उता के भन्छन् जोरपाटी साइड होला यस जोरपाटी साइड जाँदैछौँ हामी अब त्यहाँ चाहिँ किन जाँदा जानु लाग्यो भन्दाखेरि दुइटा डग छ एउटा ल्याब्रो त्यसपछि एउटा जापानिज स्पिच होइन दुइटै एडप्टको लागि भनेर भन्दै हुनुहुन्थ्यो हिजो राति मजाले लगभग आधी घन्टा अघि फोनमा कुरा भयो जो ओनर हुनुहुन्छ उहाँसँग उहाँ चाहिँ बाहिर जाँदै हुँदो रहेछ त्यही भएर कोही एकदमै डग लभर यताउता कोही छ भने चाहिँ दिने जस्तो कुरा गरेर मैले इन्फर्मेसन पाएँ त्यसपछि त्यही हेर्नलाई अब सुरुमै घरमा ल्याउनुभन्दा अगाडि त्यहीँ गएर घुलमिल हुँ होइन एक घन्टा जति खेलौँ होइन डगसँग ल्याब्रो जापानिज स्पिचसँग खेलौँ त्यसपछि अलिअलि चिन्जान हुन्छ पछि मेरो घरमा लिएर आउँदा मलाई पनि सजिलो हुन्छ नि त अनि उहाँ ओनरलाई चाहिँ के डराइरहेको छ भनेपछि अब मैले लिएर मैले बाटोमा छोडिदिन्छु कि अब पाप लाग्ला कि भन्ने टाइपले सोचिरहनु भएको रहेछ त्यही भएर अलिअलि त्यो मिसकन्फ्युजन पनि क्लियर पारिदिनु पऱ्यो होइन त्यही भएर जाँदैछौँ ब्याङमा दुइटा ल्यापटप बोक्यो र जिउ दुखिसक्यो मासला हु राइट सेफ राइट हार्ड त्यही त रुजन दाई एज युजुअल फेरि कुराइदियो बुढाले यता हेर बाबा क्याटवक हानेर आएछ नि त जोजीले फेरि बोलाउँदा नि क्या भाउ खाइदिनु बोलाउँदैन हुन्छ हजुरले जहिले पनि एक मिनट भनेपछि किन म त टाइम नदेऊ भन्नु भने होइन टाइम दिएर जहिले घाटा हुन्छ भनेर टाइम नदिएर 5:30 बोलाएको एक्ज्याक्टली 5 मिनटमा भन्यो भने म कहिले 5 मिनटमा पुग्दैन ब्रो 5 मिनट 15 मिनट 5 मिनटको तल माथि हुन्छ त 15-20 मिनट कसले कुरा हुन्छ कि भित्र अफिस औ मान्छेको 20 मिनट कुरा जागिर गर्ने मान्छेको अफिसमा भित्र कस्तो वातावरण हुन्छ हेर्न जाउँ त होइन उठेर अहिले उठेर वार सुरु हुन्थ्यो सो चाहिँ हाम्रो रोजन दाई र म चाहिँ हामी ब्लग हो ल्याब्रो र जापानिज स्पिच यसो एडप गर्नुभन्दा अगाडि अब मैले भनिसकेँ अगाडि नै त्यो गर्न जाँदैछु बाइक चलाउनु आउँछ आउँछ बस्नु म बाइक चलाउँछु अनि त्यसो उतै गएर गरौँला कहाँ जानु पर्ने झोरपाटी थाली फोन गरेको छैन अघि 200 कुरा भएको थियो ओके जम्पुस्मा सिधै जाने कि फोन आज डग ल्याइहाल्ने होइन नि होइन आज डगसँग आज डगसँग ओन्ली इन्टरेक्सन मलाई चिनोस् युट्युब सब्सक्राइब गर्छ गर्दैन डगले
YouTube चलाउँछ कि चलाउँदैन कम्प्युटर किबोर्ड सम यस्तो लाग्ने अनि उले थिति आ ओके लेट्स गो ए फ्यु मोमेन्ट्स लेटर लेन्जर राइट जापानीज स्पेस स्याडो ल्याब्रो दुई वर्षको माया लाग्दो छ है बस्दो रहेछ मैले चाहिँ अब युट्युबमा पनि भिडियो बनाएर हुन्छु हजुरले हेर्नु मन लाग्यो भने भिडियोमा पनि देख्नुहुन्छ चिन्छ चिन्छ तर त्यो मान्छेको स्मेल हुन्छ नि सबै गन्धमा एकचोटि सुँग्यो भने कति वर्षसम्म त्यो जानवरमा नयाँ कुकुरलाई जहिले पनि पहिला सुँग्न दिनुपर्छ यत्तिकै हात मान्छेले लगेर टाउकोमा लाउनु खोज्छ नि मेरो बाबाले चाहिँ खुट्टामा के र के लगाइदिने रे अनि चाट्न दिने रे कि त्यसपछि कहिले बिर्सिनु मर के लगाइदिने रे खुट्टामा आफ्नो खुट्टामा अनि चाट्न पठाउनु हुन्थ्यो क्या पहिला सुँग्न दिनुपर्छ कुकुरलाई जति सक्छ अर्को सानो कहाँ गयो त सानो कहिले काहीँ अनि दिनदर्शी त थाकेर धेरै रोगी हुन्छ दामी छ दामी है ल्याप्रो दामी छ जङ्गल जङ्गल लाइक सुमो हेरमा अब एक दुई दिनचोटि म भेट्न आइरहन्छु होइन कुकुरलाई अनि त्यसपछि एट्याचमेन्ट हुन्छ अनि त्यसपछि चाहिँ लिएर जान्छु घर एक्लै लिएर जान पनि सकिने टाइपको बनाउनु कि हजुर अब एउटा मात्रै त्यो जापानिज पिस मात्रै भएको भए चाहिँ आफ्नै रुममा राख्छु भन्नु पनि हुने कुनको क्रस हो यो हेलो पहिले सुन्न देऊ सुन्न देऊ सुन्न देऊ हात नलगा पहिले सुन्न देऊ हाय हाय सुन सुन्न देऊ पहिले सुन ढाल्ला जस्तो गर्ने रहेछ बस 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 त्यो त आएर सिधै झम्किँदो रहेछ त यो चाहिँ कुनसँग क्रस रहेछ थाहा छ होइन यो खोइ आमा के थियो पनि होइन आमा नै जाप्ने जस्तो थियो अनि बाउ चाहिँ खोइ के हो अब यस्तो गर्ने छ आमा त योभन्दा सानो थियो अरे योभन्दा सानो थियो अरे यसको कपाल कतिको झर्छ अनि तर गाह्रो छ गाह्रो छ है ठुलो भइसक्यो त्यसरी उभियो भने त मान्छेले ढकल दिन्छ त्यत्रो हात हाम्रो भन्दा ठुलो हात छ टाइसन दामी छ है बाप्रे कत्रो दसैँमा पालेको खसी जस्तो खसी भन्दा सुँगुर जस्तो छ हजुर
मेरो साथीले चाहिँ पग पालेको थियो अनि केटी रहेछ अब चाहिँ बच्चा पाउने बेला हुँदैछ मेट गराइदियो एउटा मलाइदियो भनेर मागे मागे थियो यस शैडो छ यसमा शैडो छ शैडो हजुर यसमा शैडो छ अच्छा टाइक छ नि त अर्को चाहिँ शैडो हो त्यो चाहिँ शैडो छ यो चाहिँ उतेसको यो चाहिँ टाइक छ त्यसको नाम राखेछ टाइक उडाइ त त्यसले अलिअलि खायो मेरो यो बाहिर भाग्यो चाहिँ नभेट्ने भागे भागे गर्छ मेरो तल अनि भेटेपछि मलाई भन्ने मैले धेरै बिमारी हुने बाबु कुकुर त यो बढी बिमारी हुन्छ यसलाई त एक हप्ता भात नदिकन नि बस्छ यस्तो खान नखाइकन यो यस्तो उपचार गरेको अब यसलाई चाहिँ यसलाई अरू एकदम बाहिर जानु पर्ने बाहिर गएपछि उपचार गरेको कारण चाहिँ अरू कुरो टोकेर यो चाहिँ नै त्यतिकै बिमारी हुन्छ अनि त्यो ग्यान्डी बेल बन्नु त्यो बिहान एक घन्टा जति दौडा ल्यायो भने दिनभरि सुत्छ यो अनि सधैँ लानु पर्ने छ त्यसलाई बिहान एकचोटि तर यसो योभन्दा अलिक मोटायो भने चाहिँ अलि रोग लाग्ने चान्स बढी हुन्छ मान्छे पनि त्यस्तै मान्छे जस्तै हो मान्छे जस्तै हो उसलाई विश्वास गर्नु पर्यो पत्ताउनु पर्यो हजुर नहुँदाखेरि नि उसँग घुलमिल जब हुन्छ त्यति बेला मात्रै लग्ने हामीले म त कहीँ उम्किनु पाएन छोरीले बोलाउँछ छोराले बोलाउँछ होइन यो कुकुर माया लाग्छ मलाई अब कसले पालिदिने त्यतिकै मैले छोड्नु सकिनँ बच्चामा ल्याइहाल्यो है अब एकदम माया लाग्छ अरूको अरूले त अब गाई बस्नु पनि बच्चाहरू छोड्दो रहेछ कुकुर पनि छोड्दो रहेछ मैले सबैको छोडिदिन्छन् त्यस्तो मैले मान्छे त मान्छेको बच्चा कति छोडिरहेको हुन्छ त्यसरी नझस्क्यौ न अब एउटा आएपछि अब अर्को पनि आउनु पर्यो अङ्कल यिनीहरूको अपरेसन चाहिँ गराइदिनु पर्छ है हुन्छ न त अग्रेसिभ भने चाहिँ अग्रेसिभ भने यिनीहरूको सिजन आउँछ नि सिजनमा त्यति बेला एग्रेसिभ भने टोक्न खोज्ने भाग्न खोज्ने घरबाट त्यस्तो कराउँछ नि राति राति रुन्छन् होइन राति रुन्छ पनि कुकुर रुन्छ उनीहरूको मिटिङ चाहिन्छ वर्षमा टाइममा हुन्छ अपरेसन गरिदियो भने चाहिँ जानु खोज्दैन त्यसो कस्तो राम्रो कपाल गयो अपरेसन सबै हेर्न पाउँछ भाइले फोटो किन्न लाग्यो अनि Shadow is like shadow. Bye bye. Bye bye. Bye-bye. कस्तो लाग्यो तिमी त ढल तिमी त लडाइदिन्छ म भन्दा अग्लो छ यार दाइ अग्लो मोटो सबै कस्तो लाग्यो एकदमै माया गर्नुपर्छ यिनीहरूलाई होइन सुरुमा तिमी गाडी जस्तो हुन्छ अलिकति टाइम लाग्छ यिनीहरूलाई अलिअलि धेरै टाइम लाग्छ जस्तो हुनलाई लाग्यौँ है त आन्टी हामी बाई बाई सो अहिले चाहिँ हामी घरमा आइसक्यौँ म्याम अहिले चाहिँ रातिको 10:30 रहेको छ होइन घर आउँदाखेरि 9:30 बज्यो त्यसपछि आएर के हो ब्लगमा देख्ने बित्तिकै अलिक जिउसो तङ्गाइहाल्नु पर्छ है यहाँ पुरा मान्छे के खेलेर डुटा डुटा खेलेर बसिरहेको छ डुटा
And I'm seeing a sexy legs. Bapre. Hey, as a good vlog of the ride go by information by you, Ina. This is Orco Vanego dog adapt on a going, Ina. Adapt the Gorisaka, Leona, I'll get it pistol, Leroni, plants, a kina. On the head of the blog, my summer ties on Bola, blog panel, get the lama bola. So, it's the type of vlog, like Costa Laxa, Ina. It's the type of vlog, also like Costa Laxa, Ram Laxa, and it's most of Bono de Gorzu, Ina. So, they also, as you tell, right side, right hard, keep loving dogs. Orgi. अनि कुकुरहरुले यसरी बाटोमा यतिकै हावातालमा नफालिदिनु होला हैन स्नेक केयर्स पनि छ त्यहाँ गएर यु कैन गिव देम पाल्नुस एडप्ट गर्नु स्ट्रीट डगहरु देखलेर यताउता हैन कम्युनिटी डग भुस्या कुकुर भन्नु हुँदैन हैन स्ट्रीट डग कम्युनिटी डग भन्नु पर्छ त्यही हो बाय बाय